स्टार्टअप नीतिको मस्यौदा बनाएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेस गरेका थियौँ र त्यसमा धेरै चरणको छलफल भइसकेको छ र अब यसलाई छिटै नै पारित गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि रहेको चाहिँ छ यसले नीतिगत स्पष्टतासँगै स्टार्टअपलाई परिभाषित पनि गरिनेछ जुन अझै हुन सकेको चाहिँ छैन स्टार्टअपको परिभाषा नहुँदा विभिन्न प्रवर्धन कार्यक्रमहरू ल्याइए पनि कार्यान्वयन हुन सकेका चाहिँ छैनन् कोभिड महामारी र अहिले व्यवसाय सञ्चालनमा आएको समस्याले कतिपय स्टार्टअप जोखिममा परेकोले जोखिम प्रतिरोध गर्ने क्षमता बढाई व्यवसायलाई निरन्तरता दिनुपर्ने चुनौती पनि थपिएको छ नीति ल्याइ स्टार्टअपलाई सहयोग प्रदान गर्नु आजको आवश्यकता चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु स्टार्टअपको जन्म हुर्काउने र निरन्तरताको लागि आवश्यक पुँजी र उचित मार्ग दर्शन दुवैको आवश्यकता पर्छ यसका लागि बलियो साझेदारी चाहिँ चाहिन्छ स्टार्टअप नीतिको तर्जुमा पुँजीको व्यवस्था बजार विकास छुट सुविधा एवं इन्कुबेसन सेवा प्रदान गर्ने व्यवस्थाको लागि महासङ्घले सरकार र अन्य सम्बन्धित सबै क्षेत्रमा सहकार्य गर्दै आएको चाहिँ छ यसको लागि महासङ्घ र सरकारको निरन्तर सहकार्य आवश्यक चाहिँ छ नीतिगत स्पष्टता र सहयोग बिना स्टार्टअप नेसनको लक्ष्यमा पुग्न चाहिँ सकिँदैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु स्टार्टअपको प्रवर्धनको लागि स्टार्टअप इको सिस्टमलाई प्रभावकारी र क्रियाशील बनाउन जरुरी रहेको चाहिँ छ स्टार्टअपका लागि गर्नुपर्ने धेरै कुरा छन् यस सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास र अनुभव महत्त्वपूर्ण हुने ठानेका चाहिँ छौँ पहिला मैले एउ सानो स्टार्टअपको रूपमा सुरु गरेको चाहिँ एउटा चाहिँ व्यवसाय पहिला मैले एउटा सानो स्टार्टअपको रूपमा सुरु गरेको चाहिँ एउटा चाहिँ व्यवसाय